नमस्कार यहाँहरु सबैलाई नया पीढ़ी नया सोच में हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, मंसिर चार दुईवटा निर्वाचन यो मुलुकमा हुँदैछ, प्रतिनिधि सभा र प्रदेश सभाको। यो मुलुकले नया केही सोच सहित अब नया काचुली फेर्ने अपेक्षा गरिएको छ। तर यो निर्वाचनको विभिन्न प्रचारात्मक कार्यक्रमहरू चल्दै गर्दाखेरि अथवा यसको सरकारमा रहेर विभिन्न संवादहरू हुँदै गर्दाखेरि, परिसंवाद हुँदै गर्दाखेरि, टोल टोलमा कुरा हुँदै गर्दाखेरि फेरि पनि एउटा प्रश्न उठ्ने गर्छ, जुन जोगी आए पनि कानै चिरेको। यो विशेष गरी गाउँघरको असाध्यै प्रचलित यो उक्तिको सवालमा आज यो उक्तिलाई केन्द्रमा राखेर हामी आफैलाई प्रश्न गर्ने हो कि त्यो जोगी छान्ने काम वा सन्त छान्ने काम गर्ने त हामी नै हो नि त। यदि त्यसो हो भने मङ्सिर चारको सवालमा हामीले विगतमा गरेका जति पनि पहलकर्मीहरू रहे त्यो सवालमा प्रश्न चिन्ह उठाउने हो कि? यदि त्यसो हो भने समाजको लागि, देशको लागि र आफ्नो क्षेत्रको लागि मङ्सिर चारलाई कसरी सोच्ने त? यसैको सेरोफेरमा रहेर र विशेषतः केही समसामयिक विषयलाई पनि जोडेर आज विशेष संवाद प्रयत्न गर्दैछौँ। र अहिले यो करिब निर्वाचनको पूर्व सन्ध्यासम्म विशेष गरी टेलिभिजन कार्यक्रमहरू, रेडियो कार्यक्रमहरू उम्मेदवार केन्द्रित हुने गरिरहेको छ। तर यो पटक हामीले सुरुवात के रहेर आफ्नो असाध्यै तर्कसङ्गत र विशेष गरी परिस्थितिजन्य आफ्नो अभिमुखलाई एकजना सम्बोधित गरेका छन्। जो करिब करिब डेढ दशक ब्याङ्किङ क्षेत्रमा रहनुभयो र सामाजिक क्षेत्रमा पनि दशक बढी उहाँको भूमिका रह्यो र अहिले टुना टेक्नोलोजी बुटोलको सिइओ समेत रहनुभएका एकजना पाका युवा राजीव गौतम हामीसँग छ। गौतमजी, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद कमल सर तथा श्रोता दर्शक सबैलाई नमस्कार। आराम छ? ठिकठाक छ। करिब करिब मलाई सम्झना छ दुई वर्षपछि हामी भेट्दैछौँ। हो, एक्ज्याक्टली। तपाईँ त जस्ता त्यस्तै हुनुहुँदो रहेछ तर केही छेउछाउमा कपाल चाहिँ फुल्या रहेछ। समय, परिस्थिति, परिवेश अनुसार, उमेर अनुसार पनि केही फरक होला। मान्छे त कपाल फुल्दै जानु, आँखामा मोटा मोटा चस्मा हुँदै जानु भनेको त नेपाली समाजको एउटा अवधारणा कस्तो छ भने ए यो चाहिँ अलि पाका बन्दैछ, बुझ्ने बन्दैछ, बुद्धिमानी बन्दैछ, कमाउने बन्दैछ भन्ने बुझिन्छ। तर तपाईँको सन्दर्भमा मैले यदि डेढ दशकको अनुभवलाई हेर्ने हो भने तपाईँको बाइकिङ करियर चाहिँ एभरेस्टबाट सुरु भयो, 8848 अनि लक्ष्मीमा गएर तपाईँले विश्राम दिनुभयो। उचाइ र अर्थ इन्ट्रेस्टिङ छ, कहाँ हुन्छ यो दुवैको सिङ्क्रोनाइज गरेर मैले अहिले यो ब्याङ्किङ प्रोफेसनलाई थाती राखेर यसमा मैले आजसम्म हजुरले जोडिहाल्नुभयो यो कपाल फुलेको र पाएको त्योभन्दा पनि मैले यो अनुभव जुन अहिलेसम्म सँगालेको काम गर्दै गर्दाको अनुभवलाई अब त्यो ढङ्गबाट अझै परिष्कृत भएर यो समाजमा, यो यो क्षेत्रमा, यो देशमा लगाउनको निम्ति अबको एउटा नयाँ हिरा हामीले देख्छौँ बुझ्छौँ, टेक्नोलोजीको हिरा छ। त्यो हिसाबले म अहिले आइटी कम्पनीतर्फ अहिले यतातिर काम गर्ने, व्यवसायी हुने हिसाबले म यतातिर लागेको छु र त्यो बिचमा एभरेस्टबाट लक्ष्मीमा आइराख्दाखेरि मैले थुप्रै उपलब्धिहरू हासिल गरेको छु। ब्याङ्किङ सेक्टरमा रहँदै गर्दा देशको आर्थिक अवस्थालाई बुझ्ने मौका प्राप्त गरेको छु, व्यवसायिक क्षेत्रलाई बुझ्ने मौका प्राप्त गरेको छु, साथसाथै यो बिचमा मैले थुप्रै आफ्ना व्यक्तिगत र सामाजिक उपलब्धिहरू प्राप्त गरेको छु। त्यही हिसाबले आज म यो स्थानमा आइपुगेको छु। ल, त्यसो भए त्यो अनुभवलाई क्यापिटलाइज गर्न सफल हुनुभयो र त्यसलाई अब अर्को अध्यायमा यहाँले इन्भेस्ट गर्दै हुनुहुन्छ। हो, शुभकामना छ टुनाको लागि। थ्याङ्क यू सो मच। यहाँको नेतृत्वले नयाँ आयाम खोरोस् र अहिलेको संसार त आइटीकै संसार हो, अब योभन्दा पर त समाजलाई हामी परिकल्पना गर्नै सक्दैनौँ। निसन्देह तपाईँको क्रिएटिभिटी, तपाईँको सोच, तपाईँको भिजनले एउटा आयाम कोर्नेछ र त्यस्तो परिस्थिति बनेछ भने त्यो विषयमा रहेर कुरा गर्न त्यो बेलामा। थ्याङ्क यू, शुभकामना छ। थ्याङ्क यू सो मच कमल सर। राजीवजी, एउटा म संवादबाट कुरा गर्छु। हुन त आजको हाम्रो संवाद भनेको मङ्सिर चारलाई मतदाताको आँखाबाट कसरी हेर्ने भन्ने नै हो। तर त्योभन्दा अगाडि म एउटा तपाईँ ब्याङ्किङ क्षेत्रबाट भर्खर रिटायर्ड हुनुभएको,
हुन त भोलि पनि फेरि तपाईको त्यो रिनोभेट पनि होला त्यो आफ्नो ठाउँमा छ तर अहिले सन्दर्भ जोड्दै गर्दा बैंकहरुको सेवाको सवालमा धेरै प्रश्न चिन्ह उठ्ने गर्छ बैंकले यसरी ठग्यो बैंकले यसरी झुक्यायो बैंकले ब्याज दरमा यस्तो गर्यो बैंकले त्यहाँ यस्तो गर्यो कुनै बेला बैंकमा हुँदाखेरि त यसरी तपाईको आफ्नो इथिकल नर्म्सले पनि त्यो कुरा भन्न मिल्दैन थियो होला तर आज त तपाई पनि त्यो बैंकको सेवा ग्राही जस्तो हुनुहुन्छ र त्यो क्षेत्रको बारेमा तपाईलाई त्यो अनुभवले प्रस्तुत जानकारी भएको नाताले भन्न मिल्छ भने म बैंकले कसरी ठग्दो रहेछ भनेर म प्रश्न चाहिँ गर्दैन तर बैंकबाट सेवाग्राहीहरु कसरी ठगिदो रहेछ भन्ने सवालमा यदि तपाई अहिले बोल्न मिल्छ भने मिल्छ पहिला पनि यो विषय बोल्नै मिल्थ्यो अहिले पनि मिल्छ पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने बैंक एउटा प्रॉफिटेबल अर्गनाइजेसन हो नाफा कमाउनको निम्ति सञ्चालन भएको व्यवसाय हो पब्लिक लिमिटेड हो तर पनि व्यवसाय हो त्यो भन्दै गर्दा नाफा कमाउने नाममा सेवाग्राहीलाई अत्यन्त चर्को गरी उनीहरुको व्यवसाय नै बिग्रिने गरी लिनु चाहिँ हुँदैन त्यो एउटा एथिकल कुराले पनि दिदैन तर पनि व्यवसाय नाफामूलक भएको कारणले त्यसको एनालाइज गरेर कमाउने त सेवा ग्राहीबाट नै हो त्यो कारणले त्यो सिंक्रोनाइज हुँदै गर्दाखेरि व्यवसायको अवस्था कहाँ छ के छ सित बैंकलाई सरोकार छैन तर आफूले त्यो प्रॉफिट जेनेरेट कसरी गर्ने व्यवसाय भएको हिसाबले गर्ने भन्ने हिसाबले व्यवसाय त्यसरी गइरहेको अवस्था हो र आजको दिनमा पनि तपाईले जोडिहाल्नु म थोरै जोडिदिहाल्छु दुई वर्ष अगाडिसम्म बैंकिंग अत्यन्त सहज अवस्थामा आइरहेको अवस्था थियो तर अहिलेको आजको दिनमा हेर्ने हो भने बैंक स्टिल नाफामा छ तर केही इश्यूजहरू छन् तर व्यवसायहरू अत्यन्त मर्गामा छन् किन मर्गामा छन् भने हिजो डेढ दुई वर्ष अगाडि 7.5% 8% अथवा बैंकले नै 0.5% 1% 2% सम्म प्रिमियम जोडेर लिदै गर्दा आजको दिनमा ती व्यवसायहरूलाई बैंकहरूले प्रिमियम प्लस 5 अर एबभ प्रिमियम लिइरहेको अवस्था र रेट बढेर तपाईँको अलमोस्ट 2 times भनेको अलमोस्ट 14, 15, 16 सम्म पुगेको अवस्था भएको कारणले व्यवसायहरू मर्गामा छ एक किसिमको यो आर्थिक अपराध हो अपराधै त भन्न मिल्दैन त्यसलाई के भन्ने तर पनि ठगी भन्ने तर पनि होइन कि एक्सप्लोइटेसन भन्ने त्यसो पनि नहो नाफा बढी लिने उद्देश्यले मोटिभ चाहिँ त्यहाँबाट गाइडेड भयो होइन त्यो हुँदैन थियो हिजो 2% प्रिमियम हुँदा पनि केही पर्सेन्ट नाफा हुन्थ्यो भने आज पनि त्यही हारिमा जानु पर्थ्यो तर अर्को पाटो के छ भने बैंकहरू आफू सस्टेन हुनको निम्ति त्यहाँ विभिन्न क्यापिटल चार्जेसहरूका कुरा छन् यदि त्यो एउटा सेक्टरमा त्यो लेभलको चाहिँ नि इन्ट्रेस्ट नलिने हो भने बैंक सस्टेन नहुने स्थिति छ कि त्यसले गर्दा त्यो अवस्थाले गर्दा बैंक पनि कतिपय ठाउँमा बाध्य छन् कतिपय ठाउँमा कमाउनको निम्ति अझ प्रेरित छन् दुई त्यसो भएन भने मैले बुझे आशय चाहिँ राजीवजी करिब करिब नेपालको नेता र नेपालको बैंकिङ सेक्टर अहिलेको राजनीतिक सिनेरियो चाहिँ हेर्ने भने आफ्नो ठाउँ जोगाउनलाई आफ्नो शक्ति आफ्नो यो के भन्छ रफहरू कायम गर्नलाई जे गरिराख्छ चाहे त्यो झुक्याएर हुन्छ कि घुमाएर हुन्छ कि अब त्यो अब टुल टेक्नोलोजी के प्रयोग गरेर हुन्छ करिब करिब त्यो हात्ती छाप र चप्पल र हात्ती भनेको उस्तै जस्तै देखिएको छ नि है काहीँ न काहीँ त्यो हुनसक्छ जस्तै मैले यसलाई कहाँनिर जोड्छु भने यदि नेताहरूले सही पोलिसी बनाएनन् भने सही नीति कानुन निर्माण गरेर त्यसलाई सही ढङ्गबाट इम्प्लिमेन्टेसन गरेनन् भने यो देशका जनताहरू मार्नु पर्ने होइन नेपालको अहिलेको परिस्थिति हेर्ने हो भने त राम्रो बनाएछ भन्न त छैन छैन मैले त्यसलाई ब्याङ्कमा जोड्न खोजेँ त्यो नभएको अवस्थामा एकातिर हेर्ने भने नेताहरू र ब्युरोक्रेट्सको माथिल्लो लेभलमा आज जति राम्रो छ जति बेनिफिट उनीहरूले लिइरहेका छन् तलको मान्छे जनता र व्यवसायहरू अत्यन्त पेनमा छन् त्यो उहाँहरूलाई टच भइरहेको छैन मेरो देखाइ बुझाइअनुसार त्यही हिसाबले बैंकिङ पनि के हो त भन्दाखेरि बैंक बचाउनको निम्ति व्यवसायको अवस्था के छ थाहा छैन तर बैंक कुनै पनि हालतमा बस्नु पर्यो फेरि अर्कोतिर कहाँ छ नेपालको इकोनोमीको हिसाबमा हेर्ने भने बैंक सानो इकोनोमी छ बैंकिङ एउटा मात्रै बैंकको इन्फर्मेसन र बैंक धराशय हुने स्थिति भयो भने यहाँको इकोनोमी पनि डाउन हुन्छ कि स्वाभाविक धराशय हुन्छ अनि आम मान्छेमा बैंकिङप्रतिको अविश्वासित बढ्दै जान्छ त्यो कारणले पनि यो त्यसरी जोडिएको कारणले पनि बैंकले व्यवसायसँग म्युचुअल बेनिफिट हुने गरी काम गर्नुपर्छ आजको दिनमा पनि किनभने व्यवसायहरूले पनि बैंकसँग डिपेन्ड भएर काम गरिरहेछन् र बैंकको ओभरअल बिजनेस पनि व्यवसायसँगको डिपेन्डेन्ट हो त्यो म्युचुअल बेनिफिट हो ल राजीवजी कुनै बेला यो विषयमै अलि मजाले कुरा गरौँला तर परिस्थिति सहज छैन भन्ने कुरा चाहिँ जगजाहेर छ एक्ज्याक्टली परिस्थिति ठिक भयो होस् है हामी कामना गर्छौँ अब हामी मङ्सिर 4 जाउँ दुईवटा चुनाव मङ्सिर 2×4 4 2 चाहिँ निर्वाचन अहिले
17 गतेबाट त अब प्रचार प्रसार मजाले गर्न पाइने भन्ने खालकै निर्वाचन आयोगकै एउटा कार्यक्रमै छ हैन निर्वाचन कार्यक्रम नै छ अहिलेको सिनेरियोजहरू तपाईले हेर्दाखेरि जनताले के भनेको देख्नुहुन्छ अब तपाईले यो यसलाई कति न्याय गर्न सक्नुहुन्छ तर तपाई अलिकति बढी सूचना राख्नुहुन्छ सामाजिक क्षेत्रमा तपाईको सक्रियता छ त्यो सवाल मात्रै सोध्दै छु अनि नेताहरू जो राजनीतिकर्मीहरू हुनुहुन्छ जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू चाहिँ कसरी जनताका पुगिरहेका छन् जस्तो देख्नुहुन्छ सुनाउन एकपटक अब आम जनताको आँखाबाट हेर्ने म पनि एउटा पब्लिक भोटर्स भएको कारणले देशको नागरिक भएको कारणले आजको राजनीतिक अवस्था साँच्चै के भन्ने हो भने अत्यन्त दयनीय अवस्थामा छ यो बिग्रिएको अघि तपाईँले पनि जोड्नुभयो मेरो पनि एउटा कारण हुनसक्छ नेता अथवा हाम्रो नेतृत्वमा बस्ने मान्छेहरूको पनि कारण हुनसक्छ किनभने हामीले छानेर पठाएकोलाई हामी मात्रै हामी चोखो हुन सक्दैनौँ हाम्रो पनि त्यहाँ काहीँ न काहीँ खस्छ राम्रो मान्छेलाई पठाएको राम्रो हुन्थ्यो होला गलत मान्छेलाई पठाएपछि गलतै हुन्छ भन्ने त्यसमा हामी पनि भागीदार हुनु पऱ्यो तर आजको परिवेश के हो भने देशमा सरकार राज्य चलाउने अङ्गले राज्य सत्ता राम्रोसँग चलाउन सकिरहेको छैन किनभने त्यहाँ गठबन्धन छ प्रतिपक्ष नामको मात्रै छ प्रतिपक्षले आफ्नो स्वार्थ हेरेर राज्यको हेरेको छैन जनताको हेरेको छैन आफ्नो मात्रै स्वार्थ कहाँबाट परिपूर्ति गर्न सकिन्छ भनेर हेरिएको अवस्था छ गठबन्धनले पावर कसरी प्रयोग गरेर अपकमिङ इलेक्सनमा अलिकति दुईवटा सिट बढी कसरी लिन सकिन्छ भन्ने दृष्टिकोणबाट काम गरिरहेको अवस्था छ भने चाहिँ आज जनताहरू र राज्य सत्ता सञ्चालन गर्ने सरकारको ग्याप अत्यन्त लामो र धेरै भएको छ त्यसले गर्दा पनि हाम्रो देशको जनता र यो जनता त सेवा गराए हो नि त सरकारपट्टि हामीले चुनेर पठाएका नेताहरूले हामी हाम्रो सेवा जनताको सेवा राज्यको सेवा गर्न गएको पठाएको हो तर उहाँहरूलाई के फिल भयो भने सिंह जस्तो फिल भयो हामीलाई चुनेर पठाएपछि हुनुपर्ने प्रधान सेवक हुनुपर्ने प्रधान सेवक हो हुनुपर्ने उहाँ राजा जस्तो हुनुभयो जनता रैती जस्तो हिजोको परिवेशलाई राजा त्यो भनेर फालियो तर आज थुप्रै राजाहरू जन्मिएको कारणले आज देशको परिवेश राजुजी एकचोटि फेरि म फेरि ग्राउन्ड लेभलमा आएँ तपाईँ त सामाजिक क्षेत्रमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ यससँग त अलिक बढी नै भोट होला भन्ने पनि तपाईँको सेरोफेरोका उम्मेदवारहरूलाई महसुस छ यदि तपाईँ झुट बोल्नुहुन्न त्यो बोल्न साहस गर्नुहुन्छ भने तपाईँका नेताहरू आएर के भन्ने गर्छन् यदि आएका छन् भने है अनि यो सबै कुरा मैले अस्ति कम्पेरेटिभली गरेर घोषणा पत्र पनि हेरेँ अब मैले थोरै 2062 आन्दोलन जोड्न चाहन्छु त्यो बेलामा संविधान बन्ने विषयमा तपाईँ हामी अलिकति कम उमेरका कम अनुभवी थियौँ त्यो बेला हामी सडकमा हिँड्ने बेलामा 19 दिने लामो आन्दोलनदेखि लिएर राजा हटाउने विषयवस्तुमा र नयाँ संविधान कोर्ने विषयवस्तुमा तपाईँ हामी नै सडकमा हिँड्यौँ त्यो बेलामा उहाँहरूले के भन्नु भने संविधान आइसकेपछि नेपालको भविष्य उज्जवल छ तपाईँ हामीले थुप्रै अवसरहरू प्राप्त गर्छौँ त्यही अनुसार अगाडि बढ्छौँ अब देश अर्को एउटा चाहिँ नि समृद्धिको बाटोमा लाग्छ भनेर उहाँहरूले भाषण ठुल्ठुला सुरमा चोकमा गरेको हामीलाई आज पनि तादै छ नि त तर आज यत्रो वर्ष करिब करिब 20 वर्ष 18-19 वर्ष भइसक्यो बितिसक्यो फेरि हामी त्यो अवस्थालाई हेर्ने भने त्यहाँभन्दा नाजुक छौँ देशको आर्थिक अवस्था सामाजिक परिवेश यहाँको सांस्कृतिक परिवेशहरू हेर्ने त्योभन्दा अझ पछाडि धकिलेको अवस्था हामीले महसुस गर्न सक्छौँ त्यो कारणले गर्दाखेरि अब आउने दिनहरूमा पनि उहाँहरूले 30 वर्ष 40 वर्ष 50 वर्ष 60 वर्ष नामै तोकेर भनौँ हाम्रो चाहिँ नि शेरबहादुर देउबाजी केपी ओलीजी आज चाहिँ करिब करिब 80 नजिक हुँदै गर्दा उहाँहरूको राजनीतिक यात्रा करिब करिब 60 वर्षको पुगेको छ 60 वर्षको राजनीतिक यात्रामा उहाँहरूको कल्चरल डेभलपमेन्ट एउटै किसिमको मानसिकताबाट आजसम्म अगाडि बढेको छ हामीले जे गर्छौँ सही गर्छौँ अथवा जे गरे पनि हुन्छ केही फरक पर्दैन केही इस्युहरू आउला ती आफै सल्टेर जान्छ त्यस्तो किन लाग्छ तपाईँलाई यो परिवेश देखेर नेपाली जनतालाई किन लाग्दैन त्यस्तो नेपाली जनतालाई किन लाग्दैन भने केही जनताहरू जनता नभन जनतालाई लाग्छ केही सजगलाई किन लाग्दैन त्यस्तो केही कार्यकर्ताहरू छन् तिनीहरूलाई लाग्दैन जनताहरूलाई लाग्छ मैले अघि नै भने धेरै जसो परिवेश र पावर उहाँहरूले कन्ट्रोल गर्नुभएको छ यदि लाग्ने मान्छेहरू कहीँ बोलिहाले बोले भने उनीहरूको अल्पमत पर्छन् क्या उहाँहरूको कुरो सुनै हुँदैन उहाँहरूको बोल्ने ठाउँमा पावरै छैन मैले एउटा मात्रै तपाईँलाई कुरा गर्छु संसदमा मानौँ अबको चुनावको पनि टार्गेट गरौँ मङ्सिर 4 स्वतन्त्रबाट जितेर 2, 4, 6, 8, 10 कति हुन्छ सिट त्यहाँ पुग्नुभयो भने उहाँहरूले पाउने 1-2 मिनटदेखि 5 मिनटसम्म समय पाउने हो तर उहाँहरूको मेजोरिटी नहुनाले उहाँहरूले बोलेको कुराहरू त्यहाँ पास हुनेवाला छैन पोलिसीमा आउनेवाला छैन विधिमा आउनेवाला छैन भनेपछि उहाँहरूले नेताहरूले के त के गरे त भन्दा आफ्नो स्वार्थको निम्ति सबै ऊ गर्न थाले कि ल त्यसो भए राजीवजी म एकचोटि तपाईँलाई फ्ल्यासब्याकतिर लैजान्छु है कतिपटक मतदान गर्नुभयो तपाईँले मैले
लगभग लगभग छ चोटि स्थानीयहरू मध्यवादी गरेर त्यसो भए तपाईँको तिक्तता सुन्दाखेरि त तपाईँले जसलाई मत दिनुभयो तपाईँ खुसी चाहिँ हुनुहुन्न? छैन छैन, खुसी किन के मानेको छैन, मैले अघि पनि जोडेँ, राज्य र जनताको सेवा गर्नको निम्ति, यो राज्यलाई समृद्धि बनाउन, नीति नियम कानुन बनाउनको निम्ति, कार्यान्वयन गर्नको निम्ति त्यहाँ पुगेका नेता, हाम्रा नेताज्यूहरूले हाम्रो लागि काम गर्नु। त्यसो भए कोही नेताहरू यो पटकको निर्वाचनको सवालमा तपाईँ कहाँ आए मत माग्न, के भन्छन्? त्यही कुराहरू रटिरह हुनुहुन्छ, हामीले यो गर्छौँ त्यो गर्छौँ यसरी जान्छौँ त्यो जान्छौँ भन्दै गर्दाखेरि मेरो त एकदम क्लियर कुरा हुन्छ। यहाँनिर शेरबहादुर देउवाजीलाई पाँचौँ छैटौँ पटक किन प्रधानमन्त्री हुनु पऱ्यो, केपी ओलीजीलाई किन यत्रो चाहिँ अब त्यो उसमा चाहिँ किन गएर अब फेरि पनि प्रधानमन्त्री हुने लोभ जाग्नु पऱ्यो, के अरू मान्छेहरू यो देशमा प्रचण्डलाई किन लाग्नु पऱ्यो त्यो उमेरमा, उहाँहरू यो राज्य र जनताका निम्ति वफादार हुनेहरू, उहाँहरू राज्य तपाईँको आशय चाहिँ बुढा भयो भनेर गर्न नसके भनेर हो? त्यो पनि होइन, उहाँहरूको एउटा कल्चरल डेभलपमेन्ट पोलिटिकल कल्चर जहाँ थियो त्यो धेरै अगाडिदेखि थियो र समय सापेक्ष अनुसार बदलिएको छ, त्यो बदलिएको अवस्थामा उहाँहरूले गर्न सक्नु भएको छैन, त्यो कारणले गर्दा उहाँहरू सल्लाहकारको रूपमा बसेर आउने पिँढीहरूलाई सहयोग गरेर कार्यनीतिहरूमा उहाँहरूको सल्लाह सुझाव धेरै महत्त्वपूर्ण रहन्छ, आफै एक्टिभ भएर अगाडि लाग्नुभन्दा अरूलाई एक्टिभ गराएर सक्सेसर भन्छौँ नि हामी, सक्सेसर निर्माण गर्नु पनि ठुलो कुरा हो, आज त्यो असी भएका पाका मान्छेहरूले मात्रै फेरि चाहिँ नेतृत्व गर्नेहरूले गर्न नसक्ने भन्ने उहाँहरूको कन्सेप्ट किन सधैँ आइराख्ने, नेतृत्वको त्यो पनि त कमजोरी। त्यसो हो भने फेरि हामी एकपटक मङ्सिर चार तर्फ एकचोटि अलिक नजिकमा जाउँ न, भित्र जाउँ जाउँ। मैले एउटा किताब पढ्दाखेरि सुनेको, यो समाज बिगड्ने भनेको बदमासले गर्दा होइन, तपाईँ म जस्तो अथवा हामी जस्तै सजग सचेत पढे लेखेका शिक्षित गर्न सक्ने जो बोल्दा समाजमा प्रभाव पर्छ त्यस्ता मान्छे मौन बस्दाखेरि हो भन्ने सुनिन्छ। हो, अब यसलाई यहाँनिर जोड्छु, यो संसारमै आज मैले नेपालको मात्रै परिवेश भन्दा पनि संसारलाई जोड्न चाहन्छु, यो मेरो अध्ययनको विषय पनि अलिक पछिल्लो समय यसमा छ, पोजिटिभ र नेगेटिभ यो कुराहरूलाई म जोड्न चाहन्छु। यो संसारमा अहिले कस्तो भइरहेछ भने तपाईँले जे देख्नुभयो नि त्यो कुराको पछि लागिरहेको छ, तर तपाईँले जे भोग्नुभयो त्यो चिजलाई एक्सप्लोर गर्न सक्नु भएको छैन, हामीले जे देखिरहेछौँ त्यो बढी चाहिँ प्रचारबाजी भएको छ, समाजमा नेगेटिभिटी यति धेरै भइसक्यो, राम्रा कामको निम्ति कसैले पनि बेनिफिट प्राप्त गर्न नसके जस्तो ओझेलमा परे जस्तो फिल गरेर मान्छेहरू सबै त्यो बाटो लाग्न थाल्यो, अनि थोरै तपाईँ हामी जस्तो अथवा केही सत्य सद्य मान्छेहरू ओझेलमा परेको अवस्था छ, त्यो भनेको अहिले मैले यसो हेर्छु 60-80% त्यो वेमा छ, 20% हाराहारी भनौँ 15, अब त्यो ठ्याक्कै एक्ज्याक्ट डाटा भन्दा पनि टेन्टेटिभ त्यतिमा चाहिँ भइसकेपछि त्यो पोजिटिभ र नेगेटिभ कुरा, तपाईँ त्यो 80% भन्नेमा कति पर्सेन्टले ड्राइभ गरे जस्तो लाग्छ? 80% नेगेटिभिटीमा तपाईँको 10-20% ड्राइभ भनेको कस्ताहरू हुन्? त्यो जसले नेतृत्वमा पावर बढी प्रयोग गरेको छ, अनि स्वार्थ बढी प्रयोग गरेको छ, स्वार्थको निम्ति जे पनि गर्न तयार छ, त्यो मान्छेहरूले ती सबैलाई ड्राइभ गरेको छ, अनि त्यो ड्राइभ हुने मान्छेहरू यता हामी जस्तै सत्य सद्य मान्छेले बोलेको कुराहरूलाई उनीहरूले सुन्दैन, किनभने उनीहरूलाई क्षणिक बेनिफिट यताबाट आउँदैन कि उताबाट आउँछ, त्यो कारणले गर्दा पनि यो अहिलेको परिवेश, यो देशको राज्य सत्ता सञ्चालन गर्ने परिवेश र हामी जनताहरू त्यो नेगेटिभ जुन वे छ त्योबाट बाहिर आउनै सकेनौँ। जस्तै मानौँ मलाई काहीँनिर मलाई पुग्नु छ भने मैले काहीँ न काहीँ गएर ती पावरमा बसेका नेता अथवा त्यो अलि त्यो लेबरमा बसेका ब्युरोक्राट्सको म चाहिँ चाकडी गरिनँ भने, उहाँहरूको पछि लागिनँ भने, उहाँहरूलाई केही बेनिफिट हुने काम मैले गरिनँ भने म त्यो ठाउँ पुग्नै सकिनँ, अनि मैले गर्नु पऱ्यो, म बाध्य भइसकेँ कि अब त्यो गर्न बाध्य भएँ, किनभने मेरो उद्देश्य र लक्ष्य त्यहाँ पुग्नु छ भनेपछि कि त त्यो गर्नु पऱ्यो कि मेरो त्यो उद्देश्य र लक्ष्यहरू मार्नु पऱ्यो, आउट हुनु पऱ्यो त्योबाट, त्यसले गर्दाखेरि आउट हुने मान्छे त्यहाँ निस्कनै सकेनन्, जानै सकेन, उनीहरूको कुरो उही सुनवाई हुन सकेन, राम्रा सध्य मान्छेहरू त छन् त, हामीले अहिले पनि स्वेच्छाले खाए खा न त बाध्य भएर खा, बाध्य भएर खा, त्यो अवस्था यहाँको हाम्रो पोलिसी मेकर नेतागण र अहिलेसम्मको राजनीति संस्कार ल त्यसो हो भने यसले चाहिँ त्यसो भने जस्तो निर्वाचनकै सवालमा अहिले त अब मैले केही पोस्टहरू हेर्दाखेरि सामाजिक सञ्जालहरूमा खेतमा गएर धान काट्नसम्म भ्याएका छन् है, डाँडा पाखा पगेर अब त्यो चिप्लन ठाउँदेखि लिएर ढुङ्गा खस्छ कि भन्ने ठाउँमा पनि अहिले उम्मेदवारहरू पुगेका छन् कसरी के बुझ्ने यसलाई बोल्ने केही अब हुँदैछ केही के बुझ्ने होला हो नेपाली जनताले के बुझ्नुपर्छ होला जस्तो लाग्छ? मैले पनि हेरेँ, माला लगाएर
खेतमा गएर पराल बोकेर घरमा पुर्याइदि राख्नु भएको रहेछ केही नेताजीहरूले. केही नेताजीहरू मोटरसाइकलमा कसैको पछाडि बसेर गोरेटोमा हिँड्दै हुनुहुन्छ. यो चिजलाई म कसरी भन्छु भने आम आज निर्वाचन भनेको टेक्निकल कुरा, मत पाइएन भने जितिँदैन. त्यसको लागि उहाँहरू जानुभएको छ उद्देश्य लिएर मङ्सिर चारमा विजयी हुनको निम्ति लाग्नु भएको छ भने उहाँहरू घर घर पुग्नु उहाँहरूको दायित्व पनि हो, कर्तव्य पनि हो, जानुपर्ने अवस्था पनि हो. आजसम्म जानु भएन ठिक छ, तर आज त जानु पऱ्यो नि त. त्यो एउटा पार्ट हो इलेक्सनलाई निर्देशित गर्ने पनि त्यो ठिक हो. तर त्यो भन्दै गर्दा अस्वाभाविक क्रियाकलापहरू, जस्तै मैले अघि भने माला लाएर उहाँ पराल बोकेर हिँड्ने, हिँडेर एक दिन बोकेर मतदाता खुसी चाहिँ हुँदैन. उहाँको ढुवाङ यो एकदम हामीले हेर्ने ढुवाङ अस्वाभाविक स्वभाव देखाउनु भयो. त्यसले गर्दा त्यो होइन, मतदातामा पुग्ने बाटा अप्ठ्यारा छन्, जानु पऱ्यो. हिँड्दै जानुपर्ने हुनसक्छ, बाइकमा जानुपर्ने, गाडीमा जानु, त्यो विभिन्न किसिमको हुनसक्छ. भेट्ने, उहाँहरूको कुरा सुन्ने, कुरा सुनेर त्यसलाई इम्प्लिमेन्ट गर्ने विषयमा एकदम राइट छ. तर अत्यन्त खालि स्वार्थकै निम्ति हजुरले भने जस्तो पुग्ने तर जनतन चाहिँ नि जनताहरूलाई आँखामा छारो हाल्ने, भावनामा छारो हाल्ने, अनि त्यसपछि चुनाव जितेर गइसकेपछि फेरि आफ्नो स्वार्थ मात्रै परिपूर्ति गरेर बस्ने, अर्को चुनावसम्म खासै परिवर्तनको निम्ति काम नगर्ने, आउँदा पनि नआउँदै आइहाले पनि आफ्नो कामको लागि आउने जाने. यो त्यसो भए भइरहेको छ. विशेष गरी अब त हामी 5 वर्षको लागि नयाँ नेतृत्व चयन गर्दैछौँ. स्थानीय चुनाव त सम्पन्न भइसक्यो, 5 वर्षको जनादेश पनि हामीले दिइसक्यौँ. अब प्रदेश प्रतिनिधि सभाको अर्को जनादेशको तयारी हुँदैछ. कुनै पनि नेपाली जनताले आफ्नो विवेकले भ्याएसम्म नराम्रो मान्छे पठाऊ भन्ने पक्षमा चाहिँ देखिँदैन, है हुँदैन पनि. मलाई जहाँसम्म लाग्छ कोही त्यस्तो महान व्यक्ति छैन जसले आफैले त्यसले हानि गर्छ भन्ने थाहा हुँदा पठाउने पक्षमा चाहिँ छैन. तर हामीले ऐतिहासिक नेतृत्वको प्र्याक्टिसहरू हेर्ने हो भने, श्रृङ्खलाहरू हेर्ने हो भने करिब करिब फेरि हामी तिक्त भएर बस्नुपर्ने परिस्थिति छ. कसरी यो मतदाताहरू ल आजभन्दा 62-63 आन्दोलनमा त एउटा चरण थियो होला, अहिले त नयाँ ग्रेजुएट्सहरू छन्, पढे लेखेका राम्रो छन्, होइन अलिक बुझेका छन्, संसार हेरेका छन् हातैमा, र केही अलि बहुल्य किसिमको चाहिँ सङ्गठनहरूमा पनि सहभागी छ, नेतृत्वको परिभाषा पढिराखेका छन्, गरिराखेका छन्। त्यस कारण मलाई कहिले कहिले एउटा प्रश्न सोध्न मन लाग्छ कि त्यहाँनिर यो सचेत नागरिक र शिक्षित नागरिकमा के फरक छ भन्ने कहिले कहिले त्यस्तो आउँछ. यदि हाम्रो पनि मतदाताहरूको सवालमा भोट माग्नेहरू त्यहाँ जाँदै गर्दाखेरि शिक्षित र सजग भन्ने सन्दर्भलाई पनि त्यहाँ जोडेर कुरा गर्ने हो भनेदेखि हाम्रो मतदाताहरू कहाँनिर छन्, कसरी झुकिन्छन्, कसरी झुक्याइन्छन्, र सजग र सचेतको सवालमा चाहिँ हाम्रो यो नयाँ पुस्ता भन्नेहरू कहाँ छन् जस्तो लाग्छ, अथवा हामी कहाँ छौँ, होइन राजीव गौतम कहाँ छ, कमल थापा कहाँ छ? पहिलो कुरो सरले भनेअनुसार सजग र शिक्षितको विषयमा मैले के भन्छु भने शिक्षित सजग एउटा, शिक्षित सजग एउटा, सजग तर अशिक्षितै त नभनौँ, तर त्यो मैले अलिक सचेत भन्छु, सजग नभनौँ सचेत भनौँ न, सचेतै सचेतमा शिक्षित र सचेत अथवा सचेत मात्रै, तर त्यो लेभललाई आफूले शिक्षित नगरेको, त्यो एजुकेसनको लेभलमा, कार्य दक्षताको लेभलमा, अनि जो अहिले भइरहेको अवस्थाको एजुकेट हुन नसकेको अवस्थालाई हामी सचेत मात्रै मान्ने हो भने आज सचेतहरूले मात्रै राज्य सञ्चालन गरे, शिक्षितले गरेन. त्यो कारणले शिक्षित र सचेतको सिङ्क्रोनाइज हुन सकेको यो राज्य राम्रो हुन्थ्यो. आज सचेतहरूले के गरे त भन्दाखेरि यो गरेँ भने म यो हुन्छु भन्ने सचेत चाहिँ भयो, मैले यो गरिनँ भने म पावरबाट लेस हुन्छु भन्ने सचेत चाहिँ भयो. तर मैले जनताको सबै जनता र राज्यको चाहिँ जीवनस्तर उचाल्नको निम्ति काम गर्नुपर्छ भन्ने शिक्षा भएन. ए बा मैले चाहिँ भन्न खोजेँ के भने राजीवजी, यो त नेताहरूको कुराहरू भयो, अब त जनताको पर्सपेक्टिभबाट हेरौँ न, जनताले किन सोच्दैन भने 62-63 भइसक्यो नेपालमा 10 वटाभन्दा बढी चुनावहरू भइसक्यो. स्थानीय चुनाव हेर्ने भने 7 वटाभन्दा बढी, 2 पञ्चायतलाई जोड्ने भने 2-7 वटा भइसकेको रहेछ, अझै अरू कति होला, होइन कहिले सोच्ने हो यो जनताको नजरबाट? समयअनुसार केही न केही परिवर्तन देखिएको छ. अहिले लोकल इलेक्सनमा पनि हामीले देख्यौँ केही युवाहरू आउनुभयो, बालेन्द्र शाह जस्तो युवा आएर काठमाडौँ एउटा रिभोल्युसन गर्नुभएको छ. अब हेर्दै जाउँ कति काम गर्न सक्नुहुन्छ सक्नुहुन्न, उहाँले इन्डिपेन्डेन्ट काम गर्ने परिवेश बन्यो भने केही न केही नयाँ. इन्डिपेन्डेन्ट त बन्दैन राजाजी, है जोखिम त लिनै पर्छ, पोलिसीमा गाइडेड त हुनु पऱ्यो कि, तर पोलिटिकल त्यो इन्टरभेन्सनहरू, बाहिरी तत्त्वहरूको इन्टरभेन्सन भयो भने गाह्रो हुन्छ नि त. त्यो हिसाबले मैले त्यो भन्नुहोस् उहाँ आफ्नो विचारअनुसार, आफ्नो पोलिसीअनुसार गाइडेड भएर काम गर्न सक्नु भने आउला रिजल्ट भन्ने हो. तर एक अर्कोतिर के हो त भन्दाखेरि, त्यही भन्दै गर्दा तपाईँ अघि नै पनि मैले जोडिसकेँ,
60 वर्ष 50 वर्ष 40 वर्षदेखि एउटै मान्छे गाइडेड छ त्यसैको पछि सबै लागिरहेका छन् केही स्वार्थको जोडिएका छन् केही मान्छेहरू जस्तै तपाईँ हामी जस्तो मान्छे म पनि आज वितीक्षण छु नि त कुनै बेला यो ठिक छ भनेर चुनेर पठाउँदै गर्दा आज म पनि एकदम वितीक्षण यो राज्यको निम्ति काम नगरेको कारणले छु नि त आज विदेशमा चाहिँ केही कतिजना मान्छेहरू जाँदाखेरि मैले पनि देशको स्थिति यहाँको आर्थिक अवस्था यहाँको अवसरहरू झन् पछि झन् नाजुक भइरहेको अवस्थामा बाहिर जाँदाखेरि आज त ठिकै गरेँ कि भन्ने जस्तो फिल हुन थालिसक्यो म जतिको मान्छेलाई किनभने हामी म कलेज पढ्दै गर्दा साथीहरूले बाहिर जाने बेलामा बाहिर जानु हुँदैन यो देशको राज्यको राष्ट्रको निम्ति हामीले केही गर्नुपर्छ बाहिर त हामी त्यहाँको सिस्टमहरू त्यहाँको डेभलपमेन्टको अवस्थाहरू अवसरहरू त्यहाँको आर्थिक अवस्था कसरी समृद्धि भएको छ त्यो चिज बुझ्न र सिक्न जाने हो त्यसलाई यहाँ इम्प्लिमेन्ट गर्नुपर्छ त्यसको लागि म विदेश जान्न भन्ने मान्छे आज उनीहरू ठिक गरे रहेछन् है भन्ने कता कता त्यो महसुस हुनु भनेको वितीक्षणा हो आम जनताकोबाट हेर्ने त्यो वितीक्षणा कहाँबाट आयो त भन्दाखेरि यही पुराना बुढा राजनीतिक कल संस्कार जुन छ आज तपाईँ मैले भनिहालौँ आज 20 वर्षको एउटा चाहिँ नि तल एउटा तल्लो लोकल लेभलबाट राजनीति गर्ने मान्छे पनि त्यही बुढालाई किन ताकेर बस्ने भने कि आफ्नो भिजन लागू गर्नु परेन ल त्यसो हो भने राजुजी म फेरि यतापट्टि आएँ जस्तो अब तपाईँ हामी जस्तो कहाँ पढे लेखेको भनौँ या नपढे लेखेका सजग वा भनौँ या शिक्षित भनौँ सबै कहाँ अब भोट माग्न चाहिँ सबैजना पुग्छन् होइन तपाईँको क्षेत्रमा पनि पुग्छन् मेरो क्षेत्रमा पनि पुग्छन् सबै कहाँ पुग्छन् अब मतदाताहरूलाई कसरी झुक्क्याउँछन् होला त त्यसो भए यदि तपाईँकै केही कुरालाई सापट्टि लिने हो भने त यो पटक पनि फेरि त्यस्तै किसिमको परिवेश बन्ने भयो त्यसो हो भने अब मतदाता कहाँनिर सजग हुने त तपाईँ त छ पटक चाहिँ मतदान गरिसकेको युवा अब हामी कहाँनिर सजग हुने हो भने तर यसो हेऱ्यो पुरानै अनुहारहरू छन् नदिउँ हाम्रो त्यो भोटिङ राइट्स हामीले प्रयोग गर्नु पऱ्यो यो प्रजातान्त्रिक पद्धति हो मेरो राइट्स लोकतन्त्रको मजबुत आधार मानिन्छ आधार पनि हो म घर बसेँ भने त यो राज्यको निम्ति त मैले त्यो साँच्ची के भन्ने मैले भोट हालिनँ भने यो राज्यको निम्ति मैले त अपमान गरे हुन्छ त्यो कारणले म त भोट हाल्न जानु पऱ्यो जाँदाखेरि यसो हेऱ्यो हुनै अनुहारहरू मात्रै छ धेरै जसो तर केही परिवर्तन गर्ने अवस्थाहरू केही सिचुएसनहरूले मान्छेहरूलाई धकेलिदिएको छ त्यो भएर के अरे बेस्ट अमङ द वर्स्ट भनिन्छ नि खरामा पनि केही राम्राहरू मान्छे मलाई है यसलाई हामीले अब गौतमजी एउटा कुरा म थपिया त्यसो थप्नु होला किनभने यसलाई थोरै हामीले परिसंवादको पनि स्वाद दिउँ भन्नेमा छौँ होइन त्यो कारणले मलाई एकजनाले भन्थ्यो कि हामी कुरा गर्दै थियौँ यस्तै किसिमको फोरममा अनि म त्यो बेलामा यस्तै मोडरेटर थिएँ कसलाई छान्ने त भन्ने प्रश्न मैले राख्दै गर्दा तपाईँको छनौटको आधार चाहिँ के हो कस्तो देख्नुहुन्छ तपाईँको कसैले के भन्छ भन्दा गदा र घोडा मध्येमा मैले घोडा मात्रै छान्ने हो मान्छे चाहिँ होइन भन्थ्यो कि यसले अन्य अर्थ नलागोस् त्यो अपमान गर्न खोजाने होइन जनताको वितृष्णाको अथवा जनताको एउटा त्यो पर्सेप्सन त्यस्तो बनिसकेको छ प्लिज तपाईँले के भन्दै हुनुहुन्छ हो अनि त्यही त यही चिज जसरी आइरहेको छ अब हामीले भोट हाल्दाखेरि कम्तीमा पनि अहिले भएका मान्छेहरू नेताहरू उम्मेदवारहरू भनौँ उम्मेदवारहरूमा पनि बेस्ट भएका मध्येको असाध्यै राम्रो त अहिले छ भन्न लाग्दै लाग्दैन किनभने अलिक गुण बढी भएको अलिकति बढी इमान्दार र अब खराबमा पनि अलिक कम खराब अलिकति केही गर्छ कि भन्ने आशा रहेको त्यस्तो उम्मेदवारहरूले हामीले भोट गरौँ जनताको हिसाबबाट कमसेकम पनि ती पुराना नेताहरूलाई हारजितको सवाल भन्दा पनि उनीहरूको मतदाताको हिसाबले अब हामी चाहिँ कमजोर छौँ भन्ने मानसिकता हामीले अहिले डेभलप गर्नैपर्छ यो चुनावमा त्यसपछि कम्तीमा पनि एउटा यो लामो वे हो लङ वे हो नि त यो इलेक्सनको र चेन्जेस हुने यो पिरियड चाहिँ अहिलेको चुनावमा हामीले केही न केही परिवर्तन दिन सक्यौँ भने अर्कोमा अलि राम्रो परिवर्तन आउला कि भन्ने एक्सपेक्ट राखेर आजको चुनावमा हामी जाने हो सरले भने जस्तो यो ड्रास्टिक चेन्ज चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन किनभने मैले अघि जोडेँ 62-63 सालमा भन्दै गर्दा आज 18-19 वर्ष हुँदै गर्दा परिवर्तन भयो तर नेगेटिभ परिवर्तन भयो कि तर अब फेरि 5 वर्षपछि पनि फेरि तपाईँ हामी यसरी गफ गर्दै गर्दा तिनैलाई गाली गर्ने तिनैलाई आलोचना गर्ने अवस्था सिर्जना हुन सक्छ त्यसो भए राजीवजी अब एकपटक ठिक छ यहाँले भन्नुभएको पात्र प्रवृत्तिहरू मैलाई एकचोटि छेउमा राखेँ है अब हामीसँग समय असाध्यै कम छ म यहाँको एकदम त्यो विषय केन्द्रित अभिमत चाहे 5 वर्षको लागि हामीले चयन गर्दैछौँ नि त यो नेतृत्वलाई होइन 5 वर्षले एकचोटि तपाईँको अभिमत यो नयाँ पुस्ता केन्द्रित रहोस् भनेर मात्रै हो जो चाहिँ अब 18 वर्ष पुग्दैछ वैशाखको 27 कति गतेसम्म अथवा वैशाखको अन्त्यसम्म चाहिँ 18 वर्ष पुग्नेले त मतदान गर्न पाउने भनिराखेको छ नि त यो पुस्तालाई पनि केन्द्रित गरेर थोरै यो 5 वर्षले के महत्त्व राख्छ होला है मान्छे त 5 वर्षपछि चेन्ज गरिहाल्छौँ नि के भयो त
भन्ने खालको तर्क राख्ने गर्छन् गर्छन् है यस्तो छ अब त्यसलाई चाहिँ कसरी गर्यो भने यो यो टेस्टिङ गर्ने चीज होइन इलेक्सन सधैँभरि टेस्टिङ गर्दै गर्दा चाहिँ सयौँ वर्षहरू बित्छन् टेस्टिङ त हामीले धेरै गरिसक्यौँ नेपालको परिवेशमा चुनावमा धेरैचोटि टेस्ट भइसक्यो मै यत्रोचोटि इलेक्सनमा छपट दिनु तपाईँ तपाईँ भइसक्नुभयो हामी हाम्रै लेभलको त्यो भइसक्यो भने नयाँ पुस्ताहरू पनि अहिले त्यस त्यो बाटोमा आइरहँदाखेरि यो अब टेस्टिङ गरिरहने देशलाई कहाँ पुर्याउने आज हेर्नुहोस् त बाहिर चाइना 1949 चाइनाको र नेपालको अवस्थामा हाम्रो इकोनोमी स्ट्रङ थियो आज चाइना वर्ल्डलाई थर्काउने इकोनोमीमा पुगेको छ र त्यहाँको चाहिने राज्य परिवेश सञ्चालन गर्ने तरिका अनुशासन हेरौँ त हामीले हाम्रो त राज्य सञ्चालन गर्ने विधि र त्यहाँ गएका नेता र पावरमा बस्ने मान्छेहरूको अनुशासनै भएन क्या जे बोले पनि भयो जे गरे पनि भयो ओपन भयो त्यसो भए हामी मतदाताको अनुशासन खोजौँ त हामी मतदाताको अनुशासन खोज्नै पर्ने अब हामीले नेता भएन यो भएन त्यो भएन भन्ने हरेकलाई प्रश्न गर्ने टोलमा पनि प्रश्न गर्ने चोकमा पनि प्रश्न गर्ने तपाईँले अफिसमै प्रश्न गर्ने मैले टेलिभिजनमा आएर प्रश्न गर्ने त्यो भए मैले मलाई प्रश्न गर्ने कि नगर्ने राजीवजीले राजीवजीलाई प्रश्न गर्ने कि नगर्ने शिक्षकले शिक्षकलाई गर्ने कि नगर्ने यसरी सोच्न नसकिने केही आम युवाहरूको अहिले मानसिक चेन्ज केही न केही भएको अवस्था छ आम साइकोलोजी हामी बुझ्दाखेरि केही परिवेश चेन्ज भएको छ किन भन्दा त्यो एउटा अरू राजनीतिक वितृष्णाको कारणले होला अर्को केही यो समयको मागअनुसार पनि होला मान्छे अहिले पछिल्लो समयले यो संसारलाई यो परिवेशलाई यो समाजलाई बुझेको कारणले पनि होला केही न केही चेन्जेस हामी देखिरहेछौँ युवाहरूलाई भनिरहेको अवस्था छ स्वतन्त्रको यत्रो लाइन लस्कर लगाइरहेको अवस्था छ तर युवा भन्दैमा राज्य सञ्चालन गर्नको निम्ति हामीले युक्रेनको राष्ट्रपतिलाई हेरौँ न त्यस्तै हामी फेरि अर्को युवा आएर अपरिपक्व निर्णय गर्ने युवा राजनीतिमा होमी भन्ने काम छैन हामी युवाको लागि भनौँ विचारलाई भनौँ युवाको लागि भनौँ इम्प्रिन्ट गर्न सक्ने ताकतलाई भनौँ त्यो इनर्जीलाई भनौँ विचार र सैद्धान्तिक चिजहरूलाई सिद्धान्तमा विधिमा ल्याएर जनताका लागि काम गर्न सक्ने क्षमतालाई हामी युवा भन्यौँ भने त्यस्तो मान्छेहरूलाई हामीले अब को इलेक्सनमा हामीले अब म एकदमै यो संवादको पुछार पुछारतिर छु नेपालको राजनीतिमा प्रतिपक्ष छैन भनिन्छ होइन प्रतिपक्ष सरकारमै बसेपछि कहाँदेखि प्रतिपक्ष हुनु अनि यो बेलामा यदि हामी 62-63 अलिकति फर्केर हेर्ने हो भनेदेखि त्यो अभियानमा नागरिक समाजले जुन भूमिका निर्वाह गरिदियो हो सामाजिक सङ्घ संस्थाहरू आम जनताले जुन निर्वाह गर्यो त्यसको परिणाम त आज हामी लोकतन्त्र गणतन्त्रमा छौँ होइन जनताको एउटा सन्तति राष्ट्रपति हुन सक्ने चाहिँ हाक राख्छ त्यो अधिकार राख्छ स्थान राख्छ अब म करिब करिब नेपालमा एउटा मैले डेटा हेर्दाखेरि 50,000 बढी सामाजिक सङ्घ संस्थाहरू रहेछ है विभिन्न उद्देश्यहरू बोकेर सबैको उद्देश्य त होइन अनि अब यहाँ आफै अहिले त म अघि कुरा गर्दै गर्दाखेरि नेसनल काउन्सिल अफ एकाडेमिक डिरेक्टर हुनुहुँदो रहेछ जेसिआई नेपाल तपाईँ आफै होइन यो 2022 लागि अथवा यस्तो धेरै लोकल क्षेत्र लोकल एरिया स्थानीय क्षेत्रमा पनि धेरै सङ्घ संस्थाहरू छन् के यस्तो सङ्घ संस्थाहरूको नि यो बेलामा राजनैतिक रूपले नै कुनै झन्डै नबोकेर भए पनि यो बेलामा मुलुकको यो परिस्थिति देख्दाखेरि है यो चिन्ताको यो असाध्यै निर्मम परिस्थितिमा प्रतिपक्ष त म भन्दिनँ यो बेलामा एउटा जागरणकर्ताको रूपमा अभियन्ताको रूपमा भूमिका आवश्यक हो कि होइन भन्ने पनि लाग्छ कि मलाई बेलामा एकदमै आवश्यकता हो त्यो कारणले हामीले प्र्याक्टिकल गरेको चिज तपाईँलाई भने एक व्यक्ति एक पद एक कार्यकाल जेसिसको स्थितिले ल त्यो त के अरे त्यो त के अरे गौतमजी त्यो त के भयो भने यहाँको संस्थागत कुरा रह्यो हो यही चिजलाई भन्दैछु यो चिज हामीले पार्लियामेन्ट्रीमा अथवा हाम्रो राज्य सञ्चालन गर्ने प्रक्रियामा यसलाई हामी इम्प्लिमेन्ट गऱ्यौँ भने 10 नेपालको मुहार ल यो त तपाईँको अलिक होलिस्टिक कुरा भयो मैले भन्न खोजेको मङ्सिर 4 सवालमा टोल टोलबाट यसरी चाहिँ चेन्ज चाहनेहरूले कुरा गर्नुपर्ने हो कि होइन भन्नु गर्ने अभियान यही हो जस्तै तपाईँको मिडियाबाट म आफ्नो इन्डिभिजुअल कुराहरूबाट मैले बाहिर पनि साथीहरूसँग भन्दाखेरि अब राजनीतिक जहिले पनि हामी परिवर्तन गर्नुपर्छ यो सुगा रटाइ भयो खै त परिवर्तन भएन त त्यो कारणले पहिला आफू परिवर्तन नभएसम्म परिवर्तन हुँदैन पहिला आफू परिवर्तन हौ यो अहिलेको परिवेश यो राजनीतिक परिवेशबाट चेन्ज हौँ र हामीले नेताहरूलाई औँला उठाउन हामीले सकौँ हामीले त आज आउँदा पनि पछि लाएर नमस्कार गरिरहेछौँ नि त उहाँहरूलाई एयरपोर्टमा जानु पऱ्यो भने यति माला लिएर चाहिँ तपाईँले गर्नुभएको म एकचोटि पनि म गएको छैन अहिलेको यो पहिला जानुभएको थियो होला अहिलेको यो भाषण प्रक्रिया आदि पहिला जानुभएको थियो अहिलेसम्म चाहिँ एयरपोर्टमा यसरी म पहिलादेखि नै यो अलिक विद्रोही स्वभावको मान्छे त्यो कारणले गर्दाखेरि यो हुनुपर्छ भनेर लाग्ने मान्छे
त्यो कारणले म कसैको पछि लाग्दिनँ. आजको दिनमा पनि म आस्था राख्ने कुनै ठाउँमा छु भने पनि म त्यो विद्रोही भएर मात्र बस्छु. मैले उहाँको अपोजिसनमा हामी काम गर्न पठाएपछि काम किन नगर्ने, उद्देश्य के हो त्यो किन पुरा नगर्ने, नसके छोडिदिने हो नि त बाटो. छोड्दैन नि त्यसरी कहाँ छोड्ने, त्यो त्यो बरु कसरी हुन्छ त्यसलाई लपेटर लिने हो, आफ्नो आफ्नो भर्ने हो, आफ्नो पावरलाई चाहिँ सपोर्ट गर्ने विङ्सहरू तयार गर्ने. आज राज्य त्यही त भइरहेको छ. ल राजीवजी, अब मसँग दुई मिनटभन्दा बढी छैन है. तपाईँ त नेसनल काउन्सिल अफ एकाडेमिक डिरेक्टर जेसिआई नेपालको हुनुहुन्छ हजुर. तपाईँले नेतृत्व पढाउनुहुन्छ, सिकाउनुहुन्छ, त्यो भएको भएर मात्रै मैले सोधेको, ताकि यो नयाँ पुस्ता थोरै म्यासेज जाओस् भनेर. नेतृत्वको गुण चाहिँ के हो यदि त्यो तपाईँले व्याख्या गरेको बाकसभित्र नेपालका यस्ता राजनीतिक अभियन्ताहरूलाई यदि त्यो भित्र हालिदिने हो भने तपाईँको व्याख्याले त पर्दैन भन्ने त अनुभूति भइसक्यो. अहिले अहिले जति पनि उठेकाहरूलाई पनि त्यो भित्र हालिदिने हो भने तसमस हुन्छ, अलिअलि मिल्छ, धेरै कुराहरू मिलाउन सकिन्छ. जेसिसले पार्लियामेन्ट्री प्रोसिड्युर ट्रेनिङ अनुसार मिटिङ चलाउँछ. कुनै एउटा एजेन्डामा डिस्कसन भइसकेपछि त्यसको मोसन अनुसार चल्छ. यो संसारभरि चल्ने पद्धति हो. तर हाम्रो संसदमा हेर्नुहोस् त कस्तो छ प्रक्रिया, युज त्यही गर्न खोज्छ तर लागू गर्दैन. मैले अघि नै भने विधि र विधानमा हाम्रो देशमा अबका अबको यो यो मङ्सिर चारपछि विधानलाई संशोधन गर्ने प्रस्ताव लगाउँ, त्यसमा चाहिँ एक व्यक्ति एक कार एक पद एक कार्यकाल अथवा ल हामी यहाँ त सातौँचोटि प्रधानमन्त्री हुने लक्ष्यमा अगाडि बढिरहेछन्, धेरैमा दुईचोटि दिउँ न त ल. एउटा कार्यकाल उहाँहरूको पोलिसी भिजन विचारहरू आउँदै गर्दा अलिकति अपुर. राजीवजी, अहिले नयाँ पुस्ताहरू कहाँ अथवा जनता कहाँ कुनै पनि उम्मेदवारहरू गएर म पुल बनाउँछु, बाटो बनाउँछु, घर बनाइन्छु, यो बनाइन्छु, त्यो बनाइन्छु भन्नेहरू ठिक हुन् कि नीति निर्माण विधा विधान विधि यस्तो बनाउँछु भन्नेहरू ठिक हुन्? यो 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 खोक्रो भाषण गर्नेहरूप्रति आदरणीय आम जनतामाझ मतदातामाझ म हार्दिक अनुरोध गर्न चाहन्छु, उनीहरूको उहाँहरूको कुरै नपत्ताउँ, परिवर्तन खोजौँ, उहाँहरूभन्दा राम्रो को छ सोचौँ, भित्री मनले सोचौँ, त्यो हिसाबमा अगाडि बढौँ. यो यस्ता खोक्रा भाषणमा धेरैचोटि सुनेको हो. यो त समय परिवर्तन अनुसार डेभलपमेन्टको चरण त अटोमेटिक हुन्छ. यो विकासका चरणहरू कतिपय राजीजी, अब म अन्त्यमा नभए पनि चल्ने चिज ल अन्त्यमा मेरो एउटा मात्रै, तपाईँ आफै सङ्कल्प गर्नुहोस् मङ्सिर चारमा म यो तिनवटा काम गर्छु, मङ्सिर चारकै लागि, देशको लागि, समाजको लागि अथवा नेपाली जनताको लागि, आम एउटा मतदाता भएको हैसियतले र आम मतदातालाई यो पनि तिनवटा कुराहरू गर्न म आग्रह गर्छु भन्नु पऱ्यो भने हजुर देशको लागि र नेपाली आम नेपाली जनताको लागि भने के गर्नुपर्छ अब नेपाली जनताले नेपाली मतदाताले मङ्सिर चारको सवालमा अन्त्यमा? यो कार्यकर्ताको रूपमा झोले भएर नहिँड्नुहोस् पहिलो कुरो, त्योबाट तपाईँ स्वतन्त्र हुनुहोस् नम्बर वान, बिग्रेको त्यही कारणले हो. नम्बर टू, आज यी भाषणहरू र यो यो चाहिँ घोषणा पत्रको आधारमा तपाईँहरूले नेता नछान्नुहोस्, आफ्नो स्वविवेक प्रयोग गर्नुहोस्, ताकि हामीले अघि नै पनि भन्यो नराम्रा मध्येका त राम्रा कोही त कोही हुन्छ नि त, उहाँहरूलाई हामी मतदान गरौँ. तेस्रो, मतदान गरिसकेपछि नि हाम्रो रोल रहन्छ तिनीहरूलाई चाहिँ खबरदारी गरौँ, खबरदारी गरौँ, उहाँहरू जितेर पठाइसकेपछि नि हामीले उहाँहरू चाहिँ राजा मानिरहेछौँ, राजा होइन सेवकको रूपमा हामीले उहाँलाई व्यवहार गरौँ. त्यो अनुसार यो तिनवटा कुराहरू म भन्न चाहन्छु र त्यही त्यो यति तिनवटा कुराहरू हामीले गर्न सक्यौँ भने र विधि विधानको निम्ति परिवर्तन गराउने अभियान सामाजिक संस्था तपाईँ हामी मिडिया सबै मिलेर अगाडि बढाउन सक्यौँ भने यो विधान चेन्ज गरौँ. किनभने विधान बनाउँदा आफू अनुकूल भएको छ के, संविधान बनाउँदा त्यहाँ एजुकेसनको क्वालिटी राख्नु नपर्ने, एज राख्नु नपर्ने, कति पटक भनेर राख्नु नपर्ने, तर अरू क्राइटेरिया राख्नुपर्ने किन? ल राजीवजी, यहाँसँगको संवादले यो पुस्तालाई र आम मतदातालाई पनि एउटा सन्देश प्रवाह भएको अनुभूत गरेका छौँ र यहाँ जे बोल्नु भएको छ त्यो पनि यहाँको व्यवहारमा पनि त्यो रहोस् है. समय विचारको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. आदरणीय सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा धेरै धेरै धन्यवाद र यो टेलिभिजन र कमल सरलाई पनि मेरो विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु. आदरणीय दर्शक महानुभाव, मङ्सिर चार नजिकिँदैछ. 5 वर्षको लागि हामीले हाम्रो जनादेश दिएर यो देशलाई समृद्धितर्फ लग है, सुशासनतर्फ लग है भनेर हामीले मान्छे चयन गर्दैछौँ अथवा नेता चयन गर्दैछौँ अथवा उम्मेदवार चयन गर्दैछौँ अथवा त्यस्तो राष्ट्र निर्माताहरू चयन गर्दैछौँ. अब प्रश्न रहन्छ, अब यो मङ्सिर 4 गते हामी कुन विवेकले चयन गर्दैछौँ, के आधारले चयन गर्दैछौँ जसले यो पुस्तालाई मात्र होइन अर्को पुस्तालाई पनि सकारात्मक प्रभाव पारोस्. आउनुहोस्, यो मङ्सिर 4 देश र जनताको लागि बनोस्, हाम्रो मतदान वास्तवमै
अतुलनीय योगदान को रूप में प्रमाणित होस् यही कामना करते बिदा हुन चाहन्छु नमस्कार।